सुल्तान कॉमेडी यूट्यूब चैनल youtube.com/Force Network Force Network हेर्न केही लाभ 12 वर्ष रामायण पढ्यो सीधा कसको जोई भन्ने जस्तो राजेन्द्र महतोलाई 12 वर्ष राष्ट्रियता पढाए मेरो नायकलाई खै सर्वप्रथम उपस्थित सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरुलाई म नमस्कार भन्न चाहन्छु। धेरैजसो दाइहरु नै हुनुहुन्छ र दाइ भन्दा खुसी हुनेहरु हुनुहुन्छ किनभने उमेरले त हजुरबाहरु नै हुनुहुन्छ हैन दाइ भनिराखेर उहाँहरुलाई पनि खुसी नै लाग्यो होला र यो विशेष आलु कार्यक्रममा म पिडालुलाई पनि बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र आलु को धेरै अर्थ लाग्दछ जस्तो लाग्छ मलाई, विशेष गरी एउटा रिजल्टमा केही पनि आएन भने पनि त्यो आलु हुन्छ र केही पनि पाइएन भने सबै पाउन पनि आलु चाहिन्छ। आलुमा नै सबै चिज पाइन्छ भनेर भनिन्छ, त्यसैले आलु मात्रै खाँदा पनि हाम्रो शरीर स्वस्थ हुन सक्दछ, रोग पनि लाग्छ भन्छन्, त्यो मलाई अहिलेसम्म लागेको छैन हैन। र विशेष गरी यो हाँस्ने घर को जुन कन्सेप्टको विषयमा कुरा भइराखेको छ यो एकदमै हास्य क्षेत्रको लागि खुसीको कुरा हो र म जस्तो एउटा जुनियर हास्य कलाकार भर्खरै पाइला चाल्दै गरेको कलाकारको लागि नेपालमा विशेष गरी के छ भन्दाखेरि नयाँ आउनेहरूले सिक्ने ठाउँ छैन, सबै चिज सिक्ने ठाउँ छ नेपालमा। डान्स सिक्न पाइन्छ, एक्टिङ सिक्न पाइन्छ, अरू सबै चिज सिक्न पाइन्छ, तर हास्य सम्बन्धी कहीँ पनि सिक्न पाइँदैन। यो चिजको एकदमै ठुलो आवश्यकता खड्किसकेको छ। कहिलेकाहीँ हामीलाई पनि विभिन्न भाइ बहिनीहरूले स्क्रिप्टहरू देखाउन ल्याउनुहुन्छ, यो लेखेको भयो कि भन्नुहुन्छ, हेर्छौँ हामी, कतै के नमिले जस्तो लाग्छ, तर त्यो सिक्ने कहाँ हो, त्यो चिजको अभाव महसुस भइरहेको छ। र यो अभावमा चाहिँ यो हाँस्ने घरले चाहिँ एउटा राम्रो प्लेटफर्म उपलब्ध गराउँछ भन्ने मैले आशा लिएको छु र मेरो जिउ ज्यानले भ्याएसम्म यसमा के गर्नुपर्छ कसो गर्नुपर्छ म सहयोग गर्न तयार छु भनेर प्रतिबद्धता पनि जनाउन चाहन्छु। र धेरै बेर गफ गर्नु भनेको आलु छुटाउनु हो, आलु पार्टी त खाना बाँकी नै छ हैन। त्यसैले अब हिजो राति यहाँ बोलाउने भन्ने बित्तिकै ओहो त्यहाँ त फेरि अर्कै खालको भनेर फेरि यो लेख्नेतिर पनि अलिकति लाग्नु पर्यो भनेर लेखी हेरेको। यो पहिले म 6-7 कक्षामा पढ्दाखेरि स्कुलमा फर्स्ट हुन्थेँ, लेख्दाखेरि झन् 5 कक्षा जस्तो भएछ। तै पनि ठिकै छ, यसलाई म अलिकति पढेर सुनाउँछु। यो एकदमै सिकारु कविता छ, यसलाई अन्यथा लिएर माइन्ड गरेर लास्टमा आलुले नहेर्नु होला मलाई। मेरो कविताको शीर्षक छ हे युवक। जङ्गलबाट दाउरा ओसार्दै गरेको युवक सहर पस्यो, जङ्गलबाट दाउरा ओसार्दै गरेको युवक सहर पस्यो, ग्यासको सिलिन्डरसँग उसको माया प्रीति बस्यो। पेट्रोल सुँगेर दगुर्ने मोटरको स्टेरिङ समायो, 8 घण्टा पैदल हिँडेको बाटो अब उसलाई गनायो। ट्रली बसलाई गाली गर्यो, रोपेको तार छिनायो, आफ्ना चिज सब बन्द गरी परजीवी हुँ भनी चिनायो। ढिकी जातोलाई थुक्दै हिँड्यो, जेनेटरलाई पूजा गर्यो, गोरु खच्चर लखेट्यो, ट्र्याक्टर त नातामा उसको काकै पर्यो। कोटका नासपाती पुरिए, कश्मीरको स्याउ कोसेली भो, चिराइतो पाखन बेद के ओखती, विदेशी ओखतीको दबाई। आफूले ग्यास उत्खनन गरेन, छिमेकीको ग्यास सुँगेर बस्यो। छिमेकीले ढाड तेर्स्याएपछि बल्ल खाडलमा खस्यो। राति ऊ ग्यास डिपो अगाडि सुत्छ, पेट्रोल पम्पमा दिन बिताउँछ, दक्षिणतिर धारे हात लगाई उत्तरको राष्ट्रिय गान गाउँछ। यो कंक्रिट शहरमा चुलो बाल्न आज ऊ दाउरा खोज्दैछ, सबै कुरा बिर्सी एक थोपा इन्धनको बारेमा सोच्दैछ। म त भन्छु हे युवा, अरूले दिएर पुग्दैन, सिर्जना गर्न सिक, उत्तरतिर पनि पछि ढाट लाग्न सक्छ, उठा साबेल र पी। थ्यांक यू। सुल्तान कॉमेडी यूट्यूब चैनल youtube.com/Force Network हेर्न केही लाभ।